परेश महेश विलेशय भूषण भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय सचराचर जनन स्थितिलय कारण भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् अन्तःकरण विशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् करुणावरुणालय मयि दास उदासस्तवोचितो नहि भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय पूजा गर्दाखेरि के हुन्छ भने यसको मुख्य पक्ष भनेको के हो भने 1000 चन्द्रमाहरू 1000वटा पूर्ण चन्द्रमाहरूको चाहिँ दर्शन गरिन्छ र ती 1000वटा पूर्ण चन्द्रमाहरूको पूजा गरेर त्यो व्रतको उद्यापन गर्ने समापन गर्ने चाहिँ दिन आज 84 पूजा गरिन्छ। तुलादानको कुरा छ त्यो तुलादान गर्ने चाहिँ कुरामा चाहिँ यहाँ हामीले चाहिँ तुलादान गरेको देखेनौँ। यहाँ आएका उपस्थित भएकाले हाम्रो आँखाले देखेन। उहाँले के चाहना गर्नुभयो भने म त्यो पैसामा तौलिएर चाहिँ म गर्दिनँ, म बराबर पैसा जोख्नलाई जति पैसा लाग्छ हो त्यो पैसा यहाँ चाहिँ एउटा मन्दिर बन्दैछ, भोलि पर्सि मात्रै यहाँ शिलान्यास हुँदैछ मन्दिरको हो। त्यो पर्सि शिलान्यास हुँदैछ, यहाँ चाहिँ यो टोलैभरिको गाउँभरिको चाहिँ मन्दिर शिलान्यास हुँदैछ हो। त्यो मन्दिरलाई चाहिँ मेरो त भारी के अरे मेरो तौल बराबरको चाहिँ दक्षिणा चाहिँ त्यहाँ समर्पण गर्ने भनेर चाहिँ उहाँले भन्नुभएकोले त्यही रूपमा चाहिँ हामीले साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् करुणावरुणालय मयि दास उदासस्तवोचितो नहि भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय
जय कैलासनिवास प्रमथ गणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयो